साथै स्वागत छ मेरो युट्युब च्यानलमा। अगर तपाईँ यस्तो भिडियो बनाउन चाहनुहुन्छ भने साथीहरू यो भिडियोले लास्टमा हेर्नुहोला। त भिडियो स्टार्ट गर्नुभन्दा अगाडि भिडियोलाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोला। साथीहरू पहिले टिकटकमा जानुहोस्, टिकटकमा यस्तै भिडियो बनाउन जान्छ यसको एउटा भिडियो ओपन गर्नुहोस्। ओपनको साइडतिर एउटा प्ले गर्नुहोस् अनि प्ले गर्ने साइडतिर क्याप्सनको माथितिर ठ्याक्क हुँदा क्यापकटको साइन दिए होला। क्यापकटको साइनमा साथीहरू त्यो त्यसमा क्लिक गर्नु र साथीहरू क्यापकटको लोगो देख्नु होला। क्यापकटको लोगोमा क्लिक गर्नुहोला। त्यसपछि क्लिक गर्यो भने यो एउटा नयाँ पेज आउँछ, त्यसमा युज ट्याब्लेट भनेर छिटै दबाउनु होला, छिटै दबाउनुपर्छ। अनि पछि दबाएपछि एउटा नयाँ पेज, अझै एउटा नयाँ पेज आउँछ साथीहरू, एउटा है एकछिन वेट गर्नुहोस् आउँछ। र यो नयाँ पेज त देख्नु सक्छ, यस्तो भिडियो बनाउनु लागि यो हेर्नु भिडियो चालु हुनेछ। र मैले साइडमा तल एउटा ग्रे कलर एउटा निलो कलरको एउटा मतलब कि युज ट्याब्लेट भन्यो होला। युज ट्याब्लेटमा क्लिक गर्नु र भिडियो भयो, भिडियो युज ट्याब्लेटमा सिकाएपछि त यस्तो देखाउँछ अप्सन, त भिडियो पनि हाल्न सकिन्छ, फोटो पनि हाल्न सकिन्छ। म एउटा फोटो हालेर देखाउँछु साथीहरू अहिले, र मैले एउटा फोटो चुज गरिसकेँ र हेर्न सक्नु साथी यस्तो मैले, र म अहिले अब यसलाई अपलोड गर्छु साथी, मतलब एक्सपोर्ट भिडियो अब अपलोड पनि त एक्सपोर्ट गर्छु साथीहरू, यसलाई एक्सपोर्ट गरेँ साथीहरू। अब यो भिडियो अब हुनु लाग्छ, एक्सपोर्ट भिडियो बन्न लाग्छ साथीहरू। त्यसमा भिडियोलाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला साथी, च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु, भिडियोलाई माया गरिदिनु होला साथीहरू। भिडियो बनिसकेको भए डाइरेक्टली यो भिडियो अब मतलब कि टिकटकमा आइसक्यो साथीहरू, टिकटकमा आउनु लाग्छ। र म यसपछि म एट साउन्डमा गएर कुनै गाना युज चुज गर्छु साथीहरू, जो पनि गाना चुज गर्दा हुन्छ। ओरिजिनल मैले साउन्ड बन्द गर्छु र नेक्स्टमा जान्छु, र मैले यस्तै भिडियोलाई पोस्ट गरिदिन्छु साथीहरू। यस्तै त भिडियो पोस्ट हुनु लाग्छ साथीहरू, मैले भिडियो पोस्ट भएको मैले देखाउँछु साथीहरू। र मैले रिफ्रेस गरेँ भिडियो, च्यानल एकाउन्टले रिफ्रेस गरेँ, स्टे इन टिकटक गरेँ र हेर्नु सक्छ त मेरो भिडियो पुरा अपलोड भइसकेको छ, यो टिकटकमा गइसकेको छ। 3 सेकेन्ड मात्रै भयो साथीहरू,